नेपाली जनताकै प्रतिनिधिले बनाएको संविधानद्वारा देशमा व्यवस्था हुनुपर्छ, संविधान सभाद्वारा संविधान बन्नुपर्छ भनेर हामीले 50-60 वर्षदेखि नेपाली जनताको प्रयत्न हो। त्यो प्रयत्न सफल भयो, गणतान्त्रिक संविधान बनाउन हामी पनि सफल भयौँ। संविधान सभाको चुनाव भइसकेपछि जनताले चुनेका प्रतिनिधिबाट बनेको संविधानबाट नेपाली जनताका यावत समस्या समाधान हुन्छन् भनेर धेरै राजनीतिक पार्टीहरूले उटिगरले भन्दै आए। हामीले राष्ट्रिय जनमोर्चाले उटिगरले हितन्तर भनेर के हो भने एउटा मात्रात्मक परिवर्तन हुनसक्छ। ती सब अहिलेसम्म अब शासकहरूले एउटा आयोग बनाएर बनेको संविधानभन्दा जनताले चुनिएका जनप्रतिनिधिहरू बनाएको संविधान धेरै परिवर्तनशील हुन्छ भनेर हाम्रो त्यही थियो। गणतान्त्रिक संविधान त बन्यो, संविधानभित्र चाहिँ घुसाइएको सङ्घीयताले संविधानलाई समस्या पार्छ। अब यहाँहरू सबैलाई थाहा छ, राष्ट्रिय जनमोर्चाले एक्लै 64 जुन पहिलो संविधान सभामा के भनेको थियो भने नेपाल सानो मुलुक छ, आर्थिक रूपले नि कमजोर मुलुक छ, यो अर्ध सामन्ती अर्ध औपनिवेशिक मुलुक छ, भारत जस्तो ठुलो देशको तिनतिरको घेरामा यो परेको छ, साँच्चै भन्ने हो यो भारतीय बजारै हो। त्यस कारणले यस्तो कमजोर मुलुकमा संविधानमा चाहिँ हामी चाहिँ सङ्घीय प्रणालीमा जानु हुँदैन, प्रजातान्त्रिक विकेन्द्रीकरण गरौँ, सिंहदरबारको सामन्ती अधिनायकवादी केन्द्रीकृत शासनलाई स्थानीय निकायमा लैजाउँ, जनतालाई अधिकार सम्पन्न गरौँ, सङ्घीय प्रणालीमा नजाउँ भएर हामीले 64 पहिलो चाहिँ संविधान सभामा दोस्रो संविधान सभाले हामीले संसदमा सदनमा सडकमा नेपाली जनतालाई राख्यो। अब मुलुक चाहिँ अब नयाँ गणतन्त्रको स्थापना भयो, संविधानमा बन्यो, सङ्घीयता पनि सामेल भयो। अब अहिलेको समय अब चाहिँ संविधान लागू भएको पनि त्यतिका समय भइसक्यो, अब कतिपय अब परदेशहरूको निवारण गर्न साथीहरूले सक्नु भएको छैन, त्यसको सदरमुकाम चाहिँ अब टुङ्ग्याउन सक्नु भएको छैन। अब यस्तो गरिब मुलुक जहाँ रेमिटेन्सबाट यति ठुलो चाहिँ अब खर्च छ, सङ्घीयताको खर्च, अब यो चलाउनै चाहिँ गाह्रो परिरहेको छ। अहिले पनि 50-60 चाहिँ लाख युवा युवतीहरू विदेशमा चाहिँ जानु परिरहेछ, उनीहरूले काटेको पसिनाबाट पठाएको पैसाले यदि यो तिन तहको खर्च चल्नै सक्दैन। फेरि चुनिएका जनप्रतिनिधि के हो भन्दाखेरि चाहिँ नि माथि केन्द्रमा त भ्रष्टाचार हुन्थ्यो, परदेशमा नि त्यही सिको, स्थानीय निकायमा पनि भ्रष्टाचारमा चाहिँ जनप्रतिनिधिहरू चुरुटमा डुबेका छन्। जनताले कत्रो आशा आकाङ्क्षा राखेर चुनेका जनप्रतिनिधिहरूले सबभन्दा पहिलो काम त आफ्नो सेवा सुविधातिर लाए, त्यसो भएको हुनाले अब कतिपय विरोधीले भन्ने कुरा के हो भने राष्ट्रिय जनमोर्चा त्यसमा पनि चित्रबहादुर एकरू बृहस्पति त्यसले भने हुनाले कहाँ सङ्घीयता चाहिँ असफल हुन्छ कि होइन भनेर भन्छ। चित्रबहादुर एक्लो होइन नि, राष्ट्रिय जनमोर्चाको नीति चित्रबहादुर नेपाली जनताको सिंह लगेको, त्यहाँ राष्ट्रिय जनमोर्चाले एक दर्जन जनवर्गीय सङ्गठनहरू सौलो पार्टी त्यहाँका नेता हाम्रो पार्टीभन्दा सौले अहिले पनि जनताको बिचमा चाहिँ सङ्घीयता बेठिक छ भन्ने कुरा हामीले भनिरहेका छौँ, र अब आफै बेहोरी सकेपछि नेपाली जनता मना अहिले के लगाइरहेको छ उहाँहरू भन्दाखेरि यो सङ्घीयता चाहिँ यो त अव्यवहारिक रहेछ, नेपालको सन्दर्भमा यो त घाँडो भइसक्यो, चलो कर लाग्छ 1,000 तिर्नु 8,000 तिर्नुपर्छ है, त्यस कारण आर्थिक कारणले पनि यो सङ्घीयता असफल हुन्छ, यसको सम्भवै छैन। त्यति मात्रै होइन, हिजो मात्रै सरकार चाहिँ युरोपियन युनियन छ एउटा कुरा गरेको छ, 11,40,00,000,000 रुपियाँ के नहरे भने सङ्घीयता कार्यान्वयन गर्नको लागि ल्याउने। अब तिनले चाहिँ विदेशीले यहाँ दिने ऋण नेपाली जनताको प्रगतिको लागि उन्नतिको लागि भए त अहिलेसम्म त विदेशीहरू त अरबौँ खरबौँ रुपियाँ लगानी भएको छ, त्यो जम्मै तपाईँ चाहिँ स्वभाव भएको छ, यहाँ तपाईँ चाहिँ शासकहरूले प्रशासकहरूले त्यो नेपाली जनताका नाममा गरिब जनताको नेपालको नाममा आएको अरबौँ खरबौँ रुपियाँ ढुल्छेर उडाएका छन् उनीहरू,
त्यस कारणले अब विदेशबाट आर्थिक सहायता माएर सङ्गीत कार्यान्वयन हुन्छ हुँदैन। त्यस कारणले अहिले राष्ट्रिय जनमोर्चाको भनाइ के हो भने सङ्घीयता यो मुलुकको सम्भव छैन। अहिले भर्खरै त अब पहिले भन्दाखेरि असम्भव जस्तो लाग्थ्यो, अहिले जनताले चाहिँ नि महसुस भएको छ र स्वयं सङ्घीयता बोकेर हिँडेका तत्कालीन त चाहिँ नि एमाले माओवादी र अब नेपाली काङ्ग्रेसका साथीहरूको मनाहान के छ भने नगर्ने काम गरिएछ, बुद्धि कुहेन, विचार कुहेन भन्ने उहाँहरूलाई महसुस भएको छ, भन्नु भएको छैन। चाहिँ आफूले बोकेको रोग, आफूले गरेको यो धमला, यसो उनीहरूले यसको विषयमा यही हो। अरू कुरा तपाईँको चाहिँ संविधान सभाको चुनाव भइसकेपछि, सरकार बनिसकेपछि चुनावको बेलामा साथीहरूले धेरै आश्वासन बाँडे कि नेपाली जनताको घाँसपास कपासको कुरा, अनि तपाईँको चाहिँ समृद्धिको कुरा, भ्रष्टाचार निर्मूल गर्ने कुरा, महँगी नियन्त्रण गर्ने कुरा, यो सबै कुरा चुनावको लान्छ भने साथीहरूले। तर अब तिनै तपाईँको चाहिँ ठुला ठेगदारहरू, भूमाफियाहरू, तस्करहरू होइन, अब ती विभिन्न मान्छेहरू नै अहिले चाहिँ कमरेड भएको छन्। अब ती कमरेडले कसरी हो समाजवाद ल्याइदिने, यहाँ मुलुकलाई समृद्धि गराउने कसरी हो? त्यसो हुनाले तपाईँ चाहिँ नि जनतालाई अहिले के भएको छ भने सरकारले गर्न सक्ने तपाईँ चाहिँ नि महँगी नियन्त्रण गर्न सक्ने, अब भारतले तपाईँ चाहिँ नि सिक्किम खा, भुटान आफ्नो नियन्त्रणमा छ, तपाईँको चाहिँ नि अब श्रीलङ्कालाई नि अब चाहिँ टुक्का पार्नुको लागि लगानी लगाएको थियो, त्यहाँ असफल भयो। अहिले जम्मू खायो, अब आज चाहिँ परराष्ट्र मन्त्रीले भन्नुभएको छ भारतको त्यो निजी मामला हो देख्नुभयो। अब राष्ट्रियताको बारेमा तपाईँको चाहिँ नि प्रतिपक्षले तपाईँ चाहिँ राष्ट्रियता बारे खासै बोलेको देखिन्छ। त्यसो हुनाले नेपालका शासकहरू, नेपालका पार्टीहरूलाई के भन्दाखेरि चाहिँ जे कुरा गरेर हुन्छ, जे नीति अपनाएर हुन्छ, आफूले चुनावमा सफलता पाउने, सत्तामा गएर सत्ताको रला रसा स्वागत गर्ने, राष्ट्र जहाँ सुकै जाओस्, जनताले जतिसुकै दुःख पाओस्, त्यो मतलब भन्दा पनि तपाईँको चाहिँ नि हारेकालाई चुनाव हारेको चिन्ता, जितेकालाई सत्तामा गएपछि सम्पत्ति कमाउने चिन्ता, जनता त वास्तवमा व्यवहार छ। त्यसो हुनाले अहिलेको यो गणतान्त्रिक सरकार, अब आफूलाई कम्युनिस्ट पनि भनेका छन्, वास्तवमा चाहिँ जनता माथि जो एउटा महीले ढाड भाँचिया छ, भट्टाचार्यले चाहिँ ढाड भाँचिया छ, भट्टाचार्यहरू तपाईँ चाहिँ अलिअलि कारवाही गरे जस्तो हुन्छ, ती भट्टाचार्यहरू अदालतमा गए भए तपाईँ चाहिँ स्वत मुक्त हुन्छ, कहीँ जनता फुट गर्ने ठाउँ छैन। चाहे उनीहरूले आफ्नो काम लिएर सेवा सुविधा दिन तपाईँ चाहिँ अस्पताल पुगुन्, त्यहीँ बदमासी छ, शिक्षण संस्थामा जानुहोस्, त्यहीँ बदमासी छ, त्यसो भएको हुनाले वास्तवमा जनता निराशा छ नि। यो निराशाको फाइदा उठाएर, यो जनताको असन्तुष्टिको फाइदा उठाएर वास्तवमा हिजका तपाईँ चाहिँ नि शासकहरूले आफ्नो घुमेको स्वर्ग फिर्ता लिन चाहन्नन्, सक्दै सक्दैनन् भन्ने कुरा एकसरी आइरहेको छ, त्यस्तो होइन। स्वयं 15 सालमा नेपाली काङ्ग्रेसले दुई तिहाई बहुमत ल्याएछ, हामीले भन्यौँ अब चाहिँ यो सरकारले चाहिँ धेरै गर्छ, यो दुई तिहाई सरकार जनताले चुनेको भन्यो, त्यसको तपाईँको चाहिँ 18 महिना नहुँदै तपाईँको चाहिँ राजाले तपाईँको चाहिँ नि गरे तयार, तपाईँको चाहिँ दुई तिहाईको सरकारलाई चाहिँ हेरे हेरे भयो, त्यो जनताको कहाँ गयो? 30 वर्ष प्रतिक्रमणले चाहिँ रजाइन गर्यो, त्यो 46 सालपछि पनि हाम्रो पार्टी मात्रै हो प्रतिक्रमण हुन्छ है, प्रतिक्रमण है हुन्छ है भन्दाखेरि त्यति बेलाका सत्तामा बस्ने साथीहरू, प्रतिवर्षकै साथीहरू कहाँ हुन्छ प्रतिक्रमण? जनता चुनेको यत्रो सरकार छ, सारा छ, जनतामा यस्तो चेतना आएछ, कहाँ हुन्छ प्रतिको? 59 सालमा भयो भयो प्रतिको, राजा ज्ञानले देखाइदिएको जनताले चुनेको प्रदर्शन राज्यले कारणले। त्यसो हुनाले प्रतिगमन त तपाईँ चाहिँ त्यो सत्तामा गएकाले जो कुशासन दिन्छन् त्यसबाट जनताको आक्रोश हुन्छ। गुठी विधेयक त साधारण विधेयक हो नि, कत्रो रुखले यो काठमाडौँ भन्नु थियो, त्यो त यो सरकारको विरुद्ध उठे, त्यो गुठीको त बहाना हो। रविदान खाने कुरा हुन्छ तपाईँ चाहिँ नि चिताउन हेर्नुहोस् न, त्यो सरकारका विरुद्धमा उठेको हो, त्यो तपाईँ चाहिँ स्टालिनग्रामको टिचरले हो र, अनि त्यो रवि लानी खानालाई केही हुन्छ भनेर हो र, भनेको त कला कला, मारेको त मलाई भनेको, यस्ता विषयहरूमा तपाईँ चाहिँ भन्नुहुन्, आखिर त्यो गुठी विधेयकमा अन्तिम के रहेछ? गुठी विधेयकको अन्तिममा वक्तव्य के आयो भनेर भन्दाखेरि तपाईँ चाहिँ नेपालको राजधानी काठमाडौँ हुनुहुन्थ्यो, मा त्यहाँ के रहेछ त्यहाँ, अनि यो 3 नम्बरको तपाईँ चाहिँ
राजधानीको नाम नेवा र तामसाली राख्नुपर्छ भन्ने कुरा भयो। काठमाडौँ पाटन भक्तपुर पनेपा त्यतातिर चाहिँ थानिए मान्छे बाहेक बाहिरका घडेर लिन पाइन्न भन्ने कुरा भयो। के रहेछ गुठी बिते भित्रको तपाईँको चाहिँ नि लुकेको कुरा छ। अब त्यही रवि लामी खानेको कुरामा लिएर हेर्नु त चिताउन उफ्रेको तथ्य उठेको मास त्यो त्यो तपाईँ मर्यो त पत्रकारको तपाईँ चाहिँ किसले होइन रवि लामी खानेलाई केही गर्छन् उहाँहरू होइन यो यो व्यवस्थाप्रति यो सरकारप्रति यो संहिताप्रति जनताको आक्रोश जनताको त्यो आग्रोहले तपाईँ चाहिँ मुलुक चाहिँ दुर्घटना पर्ने चाहिँ खतरा छ। त्यस कारणले हामीले सरकारलाई भनेको कुरा के हो अहिलेको त्यो सत्ताधारी शासनलाई भनेको कुरा के हो भने हिजोका शासकहरू हिजोका सत्तामा जानेहरूले जति गफलाए पनि सत्ता र शक्तिमा गएर उनीहरूले गर्यो जे गरिराखेका थिए त्यो अहिले आएर यो नयाँ सत्ताले त्यो पनि कम्युनिस्ट भन्नेहरूले गर्यो त्यो भ्रष्टाचार लुटपाट। अब तपाईँ चाहिँ अहिले पनि तपाईँ चाहिँ काठमाडौँको त यस्तै स्थिति छ यहीँ काठमाडौँकै कुरा गर्नु भनेपछि तपाईँलाई सुशासन छैन महँगीमा चाहिँ नियन्त्रण छैन। अब एउटा उदाहरण भन्नु तपाईँ चाहिँ विषादी हालेको चाहिँ फलफुल तिउन तरकारी चाहिँ उ गरेर ल्याउने बोर्डरमा चेक गरेर चाहिँ नि यता ल्याउने भन्दा हामी मख पऱ्यौँ ओहो सरकारले अब बिखाले चाहिँ फलफुल र तरकारीबाट हामीलाई खान नपर्ने बनायो भनेपछि लैन्डरबाट एउटा चिठी आउने बित्तिकै लत्रक्कै तरकारीमा पान थालेछ नि त मैले कसरी छ देश स्वतन्त्र ल भन्नुहोस्। त्यस कारणले हामी के चाहिँ विदेशीहरूको नीति कार्यान्वयन गर्नलाई हो यो संसद विदेशीलाई चाहिने खेलका ऐन कानुन बनाउन हो यो संसद यो राज्य यो सरकार अनि विदेशीको चाहनाअनुसार तपाईँ चाहिँ सत्ता चल्ने भएपछि विदेशीका तपाईँको चाहिँ एजेन्डा चाहिँ कार्यान्वयन गर्न हो जनताले चुनेको सरकार। त्यसो भएको हुनाले अहिले पनि तपाईँ चाहिँ वास्तवमा देशको राष्ट्रियता सार्वभौमता र अखण्डता तपाईँ चाहिँ अप्ठ्यारैमा छ र तपाईँ चाहिँ शक्ति केन्द्रहरूको चलखेल यहाँ छ। केही दिन पहिले चाहिँ कश्मीर घटना घट्नुभन्दा पहिले रहका प्रमुख आए नि यहाँ सुब्रमण्य स्वामी आए नि यहाँ उनीहरू यहाँ विभिन्न नेताहरूलाई भेटेर गए उनीहरू किन आएछ बुझ्नु हो नि त लगत्तै तपाईँ चाहिँ कश्मीरको चाहिँ घटाएर संयुक्त राष्ट्रसँगले तपाईँ गरेको चाहिँ दिएको निर्देशनलाई मानेन उनीहरू बाह्रको मानेन किन आएछन् उनीहरू भन्ने कुरा थाहा भयो। हामीले कश्मीर चाहिँ हडप गर्दैछौँ कश्मीरलाई टुक्राउँदैछौँ बोल्यो अनि खबरदार भन्ने यहाँ आएछ बोल्यो पनि केही न केही हुन्छ यहाँ भारतका चाहिँ जिम्मेवार नेताहरू तिनीहरू यहाँ आउँदाखेरि यहाँ नेपालले केही न केही अनिष्ट बेहोर्नुपर्छ देख्नुपर्छ भन्ने जुन हामीलाई लागेको थियो हप्ता दस दिन नहुनेसम्म चाहिँ कश्मीरको घटना घट्यो। आज त तपाईँ चाहिँ परराष्ट्र मन्त्रीले भन्नुभएको थियो भारतीय मामला सिक्किम हडप्दा भारतीय मामला भुटानमा चाहिँ नियन्त्रण भारतीय मामला अनि श्रीलङ्कामा तामिलहरूको अलग राज्य गराउन युरोपियन र भारतीय सेना जा त्यो भारतीय मामला यस्तो दिन नआओस् कि तपाईँको चाहिँ नेपालमाथि भारतले तपाईँको चाहिँ नि हडप गर्दा दिन विदेशीहरूले फेरि चाहिँ नेपाल त्यो भारतीय मामला भनेर नभन्नु र अहिले जुन तपाईँ चाहिँ 1950 सन्धिको बारेमा इपिजी रिपोर्टसँग भारत सरकारले बुझ्नै मानेको छैन अहिले त अब त्यो मन्त्रालयले पठाउने अरे। यस्तो हो नेपाल एउटा सार्वभौम सत्ता सम्पन्न राष्ट्र हो भने भारतीय साम्राज्यवादको निर्देशनमा उसको थिचो मिचोमा उसको बजार भएर उसको लुट सहेर उसको हस्तक्षेप सहेर नेपाली जनता कति बहन सक्छन्। त्यस कारणले अहिले पनि मैले भन्छु यही गणतन्त्र यो धर्मनिरपेक्षता अहिले पनि सङ्कटमा छ र देशी विदेशी प्रतिगामीहरूले अब एकातिर फेरि कम्युनिस्टको नामबाट यिनीहरूले जति कुरा गरे पनि नाम सुपिनी कि हार उपिनी भनेको नाम कङ्ग्रेस मात्रै हो राख्यो तर हिजोका तपाईँ चाहिँ शासकहरूले राज्य सत्तालाई जसरी दुरुपयोग गरेर निजी स्वार्थ व्यक्तिगत महत्त्वाकाङ्क्षा जुन फाइदा उठाएको थिए त्यसमा नेपाली जनताले तपाईँ चाहिँ अझ चर्को चाहिँ पीडा भोग्नु परेछ। त्यस कारणले मैले देखेको त के हो भन्दाखेरि राष्ट्रकै अस्तित्व र त्यो जनताको आक्रोशबाट गणतन्त्र माथिकै तपाईँ चाहिँ हमला धर्मनिरपेक्षतैका हमला कतिपय पार्टीका साथीहरू चाहिँ नेपाललाई हिन्दू राज्य बनाउनुपर्छ भनिरहेछन् भारतीय अहिलेका शासकहरूले तपाईँ चाहिँ नेपाल हिन्दू राज्य बनाउनुपर्छ भनिरहेछन्। त्यस कारणले यी सबै राष्ट्रको यो अप्ठ्यारो यस्तो यो स्थितिमा त
तपाईँहरू पत्रकारहरूले जगाउँ चाहिँ देशको राष्ट्रियता सार्वभौमता र अखण्डताको रक्षाको लागि जनतालाई सङ्गठित गर्ने, राजनीतिक पार्टीहरूले राम्रो गर्दा समर्थन नराम्रो गर्दा निर्भीकता पूर्वक भण्डाफोर गरेर जनतालाई सङ्गठित गराउनुपर्छ र देश बचे मात्रै हामी बच्न सक्छौँ। त्यस कारणले अब तपाईँहरूको पनि महत्त्वपूर्ण भूमिका छ कि देशको राष्ट्रियता सार्वभौमता र अखण्डताको पक्षमा जनतालाई सजग गराउने, सङ्गठित गर्ने र सरकारका चाहिँ गलत क्रियाकलापको भण्डाफोर गरेर जनतालाई जागरुक गर्ने जुन अभिभावक हामी पार्टीका मान्छेको मात्रै नहोइन तपाईँहरूको मिडियाको महत्त्वपूर्ण काम छ। यी विचार राख्ने अवसर चाहिँ दिनुभयो।